Hello everyone. Warm welcome to all of you. Class 8, AB 9 and 10 AB code Nepali second language ne bhai bhai harulai ma yo suchna dina chahanchu ki now very soon aba ko kehi din ma nai dosro charan ko mulyankan second phase evaluation फेरि हुन लागिरहेको छ र त्यो सेकेन्ड फेज इभ्यालुएसनको लागि क्लास 8 ले कुन कुन पढ्नु पर्ने कति पढ्नु पर्ने त्यो सिलेबस म आजको क्लासमा बुझाइरहेको छु त्यसै प्रकारले 9 र 10 ए बी ले पनि के कति पढ्नु पर्ने सेकेन्ड फेज इभ्यालुएसनको लागि त्यो मात्र म आजको क्लासमा बुझाइरहेको छु राम्रोसँगले ध्यान दिएर हेर्नु क्लास ए क्लास ए ए बी को हामीले एक नम्बरमा नेपाली अंग्रेजी महिना र रीतिहरु दुई कारण अर्थ विभक्ति र चिन्हहरु यो दुईटाको दुई पेज पीडीएफ आजको यो भिडियो सँगसँगै म तिमीहरुलाई अपलोड गरिदिदै छु र त्यो दुई पेजको पीडीएफ मा तिमीहरुले देख्ने छौ नेपाली अंग्रेजी महिना र रीतिहरुको नाम हो माने अर्को सेकेन्ड पेजमा तिमीले देख्नेछौ कारण अर्थ विभक्ति र त्यसका चिन्हहरू अब यो दुई पेजको पीडीएफमा जति कुरो देखाइएको छ त्यो सबै र विशेष गरी अब यहाँ तिन नम्बरमा भिडियो क्लिप्स अफ 30 जुन 7 जुलाई एन्ड 13 जुलाई फेरि पनि भन्दैछु यो तिन दिन 30 तारिक जुन 7 तारिक र 13 तारिक जुलाईमा अपलोड गरेको भिडियो क्लिप्समा व्याकरणको जे जे कुराहरू मैले तिमीहरूलाई पढाएको छु बुझाएको छु ती सबै तिन दिनको भिडियो क्लिप्सहरू राम्रोसँगले दोहोऱ्याई दोहोऱ्याई फेरि हेर्ने बुझ्ने र यो दुई पेजको पिडिएफ राम्रोसँगले पढ्ने क्लास एटको लागि यति मात्र हो सेकेन्ड पेज इभ्यालुएसनको सिलेबस अब क्लास 9 र 10 एबीए एबीको लागि चाहिँ के हो भने यहाँनिर हेर्नु अल एभर 1 यो 2 हो 1 दिस इज 2 2 एन्ड 3 अल एभर 1 2 एन्ड 3 सँगसँगै यो तिनवटा सँगसँगै पर्यायवाची शब्द विपरीतार्थक शब्द सार शब्द यो तिनवटाको अर्को पिडिएफ तिन पेजको पिडिएफ म 9 र 10 को लागि पठाउँदैछु 9 र 10 कोले दुई पेजको एउटा पिडिएफ पाउनेछ र तिन पेजको अर्को पिडिएफ पनि पाउनेछ 9 र 10 कोले पढ्नु पर्ने चाहिँ नेपाली अंग्रेजी महिना र ऋतुहरू त्यसपछि कारक अर्थ विभक्ति र चिन्हहरू सँगसँगै 30 तारिक 7 तारिक र 13 तारिक अपलोड गरेको भिडियोहरूमा जे जति कुरोहरू पढाइएको छ त्यो र अर्को तिन पेजको पिडिएफमा तिमीहरूले पाउनेछौ पर्यायवाची शब्द वान पेज पनि विपरीतार्थक शब्द त्यसको पनि एक पेज र सार शब्द त्यसको पनि एक पेज 9 र 10 कोले पढ्नुपर्ने यो सबै हो सेकेन्ड पेज इभ्यालुएसनको लागि र अहिलेसम्म टिल नाउ 8, 9 एन्ड 10 वी वेयर ह्याभिङ कम्बाइन्ड क्लास फर ब्याकग्राउन्ड पोर्सन अब अर्को हप्तादेखि चाहिँ क्लास एटको लागि हामी अलग्गै क्लास गर्नेछौँ 9 10को लागि मात्रै कम्बाइन्ड क्लास लिएर हामी अघि बढ्नेछौँ त्यति बेलासम्म पनि कि राम्रोसँगले आज दिएको यो इन्स्ट्रक्सनहरू राम्रोसँगले हेर्ने बुझ्ने र अब तिमीहरू सेकेन्ड फेज इभ्यालुएसनको लागि रेडी हुन थाल्ने टिल देन स्टे सेफ एन्ड विश यु बाई